नेपाली उड्डयन इतिहासमा घरेलु विमान दुर्घटना हुँदा एकै पटक यति धेरै व्यक्तिले कहिल्यै ज्यान गुमाएका थिएनन्। नेपाली उड्डयन इतिहासकै एउटा भयानक दुर्घटना। के यति एयरलाइन्सको विमानमा केही समस्या थियो, केही प्राविधिक कारण थिए, मौसम कारक थियो या अन्य केही कुरा? Let's go back to our breaking news story. That plane crash in Nepal. Breaking news coming in from Nepal, where a plane carrying about 72 persons crashed in Pokhara this morning. इस वक्त लगातार आपको बता रहे हैं नेपाल में बड़ा विमान हादसा हुआ है। येती एयरवेज का विमान दुर्घटनाग्रस्त हुआ है। त्यो जहाज चाहिँ ल्यान्डिङ क्लियरेन्स पनि पाइसकेको थियो, ल्यान्डिङ गर्ने अवस्थामा थियो, पुरा तयारी अवस्थामा थियो। अब एक्सिडेन्ट किन भयो? वेदर पनि राम्रै थियो। माघ 1 गते बिहानको 11 बजे पोखरा नजिकै सेती नदीको किनारमा खोचमा ठुलो विस्फोट हुन्छ। एकैछिनमा धुवाँको मुस्लोले पोखरा आसपासको आकाश ढाक्न थाल्छ अनि देश विदेशका सञ्चार माध्यमले समाचार प्रसारण गर्न थाल्छन्। काठमाडौँबाट 68 यात्रु लिएर उडेको यति एयरको 9NANC विमान दुर्घटनाग्रस्त। चालक दलका 4 सदस्यसहित विमानमा सबै सवारको मृत्यु भएको आशंका। विमान दुर्घटना लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने काठमाडौँको त्रिभुवन विमानस्थल पुग्छन् र घटनाको विवरण लिन थाल्छन्। उता सेती नदी खोजमा नेपाली सेना, प्रहरी र उद्धार कर्मीहरूले उद्धार सुरु गर्छन्। एकैछिनमा हजारौं मानिस सेती नदीको खोजमा दुर्घटनाग्रस्त विमानबाट कोही कसैको जीवित उद्धार गर्न सकिन्छ कि भनेर पुग्छन्, तर जब त्यहाँको भयावह अवस्था देखिन्छ सबैले आस मार्छन्। विमानको 80% भन्दा बढी भाग नराम्रोसँग जलिसकेकाले कसैलाई पनि जीवित उद्धार गर्ने सम्भावना प्राय शून्य नै हुन्छ। क्याप्टेन कुमार केसीले उडाएको विमानमा अन्जु खतिवडा, सृजना होङचुन र ओसिन आले मगर चालक दलका अन्य सदस्यका रूपमा रहेका हुन्छन्। सन् 2007 मा बनेको यति एयरलाइन्सको यो विमानले 15 वर्षदेखि उडान भरिरहेको थियो। विश्वको धेरै हवाई दुर्घटना हुने मुलुकहरूमा नेपाल पनि पर्छ। डाँडा काँडाले घेरेको भूबनौटका कारण उडान तथा अवतरणका क्रममा धेरै दुर्घटनाहरू हुने गरेका छन् नेपालमा। यति एयरको यो विमान दुर्घटनाको कारण अहिलेसम्म थाहा हुन सकेको छैन, तर नेपालमा कतिपय विमान दुर्घटना एयरलाइन्सको लापरवाहीका कारण पनि हुने गरेका छन्। जस्तो कि सोलुखुम्बुको लुक्लामा सन् 2008 मा दुर्घटना भएको यति एयरकै 9NAFE 720 विमान। उक्त विमान 2006 मा बाजुरा र 2007 मा सुर्खेतमा दुर्घटना भएर क्षति पुगेको थियो। यसरी 1 वा 2 पटक दुर्घटनामा परिसकेको विमान राम्रोसँग मर्मत सम्भार नगरी उडाउँदाको लापरवाहीले पनि यस्ता दुर्घटनाहरू घटित हुने विज्ञहरू बताउँछन्। यद्यपि यस विमानका सन्दर्भमा के कारणले दुर्घटना भएको हो भन्ने सन्दर्भमा अहिलेसम्म केही खुलिसकेको छैन। दुर्घटनाको छानबिनका लागि सरकारले एउटा आयोग बनाएको छ। यसले सत्य तथ्य सार्वजनिक गर्ने आशा राखौं। हाई लेभल इन्भेस्टिगेसन टिम पनि बन्दैछ। उहाँले चाहिँ त्यसको रेकर्डर, भोइस रेकर्डरहरू, अरू अवस्थाहरू सबै डिटेल उहाँहरूले चाहिँ अध्ययन गरेर यहाँहरूको समक्ष ल्याउनुहुनेछ। नेपालको हवाई इतिहासमा यो 104औं दुर्घटना हो। नेपालमा पहिलो विमान दुर्घटना विक्रम सम्वत 2012 मा भएको थियो। कालिङ्गा एयरको यो दुर्घटनामा 2 जनाको निधन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको यो 50औं दुर्घटना हो। यस्तै नेपालमा हालसम्म 1 इन्जिनयुक्त 8 वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10 वटा वायु सेवा गरी नेपालमा हालसम्म 104 वटा दुर्घटना भइसकेका छन्। यी पछिल्ला दुर्घटनाहरूमा 800 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। यति एयरको जुन पछिल्लो हवाई दुर्घटना भएको छ त्यो दुर्घटना बाहेक नेपालमा अहिलेसम्म 849 जनाले हवाई दुर्घटनामा ज्यान गुमाइसकेको तथ्याङ्क छ, जसमा आन्तरिकतर्फ 364, सिंगल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायु सेवातर्फ 375 गरी जम्मा 849 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क छ।
र यति समूहको मात्रै कुरा गर्ने हो भने पनि पछिल्लो 24 वर्षमा 14वटा दुर्घटनाहरू भएका छन् यो पछिल्लो दुर्घटनासँग। र यति एयरलाइन्स अन्य एयरलाइन्सहरूभन्दा केही जोखिमयुक्त हो कि भन्ने कहिलेकाहीँ चर्चा परिचर्चा पनि यी यस्ता घटनाक्रमहरूले गर्दा हुने गरेको छ। अब हामी चर्चा गरौँ नेपालको उड्डयन इतिहासमा यसअघि भएका मुख्य दुर्घटनाहरू जहाँ धेरै जनधनको क्षति भएको थियो। 27 जुलाई सन् 2000 रोयल नेपाल एयरलाइन्सको DHC ट्विन अटर विमान बझाङबाट डडेलधुरा जाने क्रममा दुर्घटनामा पर्दा चालक दलका 3 सदस्यसहित 25 जनाले ज्यान गुमाएका थिए। 22 अगस्त सन् 2002 साङ्ग्रिला एयरको DHC 6 ट्विन अटर विमान पोखरामा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 18 जनाको ज्यान गयो। उक्त दुर्घटनामा 13 जना जर्मनी, 1 अमेरिकी र 1 ब्रिटिस नागरिकको ज्यान गयो। 25 मे 2004 काठमाडौँबाट लुक्ला जाने क्रममा यति एयरलाइन्सको DHC 6309D ट्विन अटर विमान लामजुरा पहाडमा खराब मौसमका कारण ठोकिँदा चालक दलका 3 सदस्यको मृत्यु भयो। 21 जुन 2006 यति एयरलाइन्सको DH6 ट्विन अटर विमान जुम्ला एयरपोर्टमा अवतरणका क्रममा दुर्घटना भयो। दुर्घटनामा चालक दलका 3 सदस्यसहित 9 जनाले ज्यान गुमाए। अक्टोबर 8 सन् 2008 अवतरणकै क्रममा यति एयरलाइन्सको विमान सोलुखुम्बुको लुक्ला विमानस्थलमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। सन् 2010 नेपाली हवाई इतिहासका लागि दुःखद वर्षका रूपमा रह्यो। एकै वर्ष 3 ठूला दुर्घटना भए सन् 2010 मा। 19 अप्रिल सन् 2010 नेपाल एयरलाइन्सको विमान DHC 6 ट्विन अटर 300 उडान भर्ने क्रममा दुर्घटनामा पर्यो। 24 अगस्त सन् 2010 अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा विमानमा सवार 14 जनाको ज्यान गयो। दुर्घटनामा 6 जना विदेशी नागरिकको मृत्यु भयो। 15 डिसेम्बर 2010 लामी डाँडाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको DHC 6 ट्विन अटर विमान ओखलढुङ्गाको माने डाँडामा ठोकिँदा चालक दलका 3 सदस्यसहित 22 जनाले ज्यान गुमाए। 25 सेप्टेम्बर 2011 ललितपुरको बिसङ्खु नारायणमा बुद्ध एयरको विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गयो। मे 14 2012 अग्नि एयरको डोर्नियर 228 विमान पोखराबाट जोमसोम जाने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोकिएर दुर्घटना हुँदा चालक दलका 2 सदस्यसहित 15 जनाको ज्यान गयो। दुर्घटनामा चालक दलका 1 सदस्यसहित 5 जनाको ज्यान भने बचेको थियो। सोही वर्षको सेप्टेम्बर 28 मा सीता एयरको 9NAHA डोर्नियर विमान भक्तपुरको मनोहरा किनारामा खस्दा विमानमा रहेका सबै 19 जनाको मृत्यु भयो। फेब्रुअरी 16 2014 काठमाडौँबाट जुम्लाका लागि उडेको नेपाल वायु सेवा निगमको 9NABB ट्विन अटर विमान अर्घाखाँचीको खिदिममा दुर्घटना भयो। चालक दलका 3 सदस्य 1 बालक सहित 15 यात्रु गरी 18 जनाको ज्यान गयो। फेब्रुअरी 14 2016 पोखराबाट जोमसोमतर्फ उडेको तारा एयरको फ्लाइट 193 दुर्घटना हुँदा चालक दलका 3 सदस्य 2 बालक सहित 23 जनाको मृत्यु भयो। सोही वर्षको अगस्तमा सुत्केरी सहित शिशु बोकेको फिस्टेल एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना हुँदा पाइलट सहित 7 जनाको ज्यान गयो। नेपाली उड्डयन इतिहासलाई केलाउने हो भने 2049 असोज 12 गते अर्को एउटा दुःखद दिनका रूपमा रहेको छ। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान काठमाडौँ अवतरण गर्ने क्रममा ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 30 नेपाली सहित 167 यात्रुको मृत्यु भएको थियो। यो एउटा नेपाली उड्डयन इतिहासको निकै नै भयानक र डरलाग्दो दुःखद दुर्घटना मध्येमा पर्दछ। सन् 1992 साल नेपाली हवाई इतिहासकै दुःखद वर्षको रूपमा रह्यो। पाकिस्तान इन्टरनेसनल एयरको विमान दुर्घटना हुनु ठ्याक्कै 2 महिना अघि अर्थात् 1992 को जुलाई 31 तारिकका दिन बैंककबाट काठमाडौँ आउँदै गरेको थाई एयरवेजको फ्लाइट 311 विमान 37 किलोमिटर उत्तर पहाडको डाँडामा ठोकिँदा चालक दलका 14 सदस्य सहित 49 जनाको मृत्यु भएको थियो। र अर्को एउटा भयानक हवाई दुर्घटनाको चर्चा गर्दा सन् 2018 12 मार्चको दुर्घटनालाई लिन सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा US बङ्गला एयरको विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त हुँदा 49 जनाको मृत्यु भएको थियो। र सरदरमा भन्ने हो भने नेपालमा वर्षमा 3 वटा
हवाई दुर्घटनाहरू हुने गरेका छन् र नेपालको यो जुन असुरक्षित हवाई यात्रा छ यसले विदेशमा र विदेशी पर्यटकहरू जो नेपालमा आउँछन् उनीहरूको लागि पक्कै पनि राम्रो सन्देश दिइरहेको छैन। बढ्दो हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले कुनै पहल गरेको देखिँदैन। दुर्घटना भइसकेपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन आयोग गठन गर्ने र घटना सेलाउँदै गएपछि आयोगले दिएको प्रतिवेदनलाई दराजमा थन्क्याएर राख्ने सरकारी कार्यालय पनि विमान दुर्घटना बढ्दै गएको देखिन्छ। अघिल्लो दुर्घटना भएको प्रतिवेदनपछि त्यसतर्फ सतर्कता अपनाउने र आगामी दिनहरूमा दुर्घटना रोक्न सक्ने रणनीति तय गर्ने हो भने धेरै हदसम्म यस्ता विनाशकारी दुर्घटना रोक्न सकिने विज्ञहरूको भनाइ छ। नेपालको भौगोलिक अवस्था र मौसम खराबी तथा पुराना इन्जिन भएका जहाज हवाई दुर्घटनाका मुख्य कारक रहेको बताइन्छ। पुराना र धेरै वर्ष प्रयोगमा आइसकेका विमानहरूलाई समय समयमा मर्मत सम्भार नगरिँदा पनि दुर्घटना बढ्दै गएको तथ्यलाई हामीले नकार्न सकिँदैन र नेपालको सन्दर्भमा दक्ष प्राविधिक र चालकको अभावमा यस्ता किसिमका दुर्घटनाको त्रासहरू बढिरहेका छन् र यस्ता घटना हामीलाई थाहा छ कि शून्यमा पक्कै झार्न सकिँदैन, यो भवितव्य हो। यद्यपि यसलाई पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ। यी र यस्ता घटनाहरूबाट हामीले आगामी दिनमा पाठ सिक्न सके राम्रो हुने थियो।